an effort of Teenage Society of Nepal. तपाईलाई टिनेज सोसाइटी अफ नेपालको कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईलाई चिन्नु पर्दाखेरि हामी एउटा पेन्टर भनेर चिन्छौँ हैन। यो पेन्टिङ गर्नुभन्दा अगाडिको आफ्नो जीवनको बारेमा केही भनिदिनुहोस् न छोटकरीमा। म पहिला सुरुमा यहाँ आउँदाखेरि मेरो उमेर त्यतिखेर लगभग 2 वर्ष या 1.5 वर्षको थियो। म सानो बेलामा इन्डियामा मेरो जन्म भयो। म सानो बेलामा काठमाडौँ आएँ। काठमाडौँ आउने रिजन के थियो भने मेरो एउटा साथी, मेरो त होइन, मेरो ड्याडीको साथी हुनुहुन्थ्यो। उहाँले सानो बेला मलाई हेर्दाखेरि चाहिँ एकदमै क्युट छ, तिम्रो बेबी एकदमै क्युट छ, सबैले माया गर्छ, तिमी उसलाई झन् नेपाल हामी जहाँ बस्छौँ, ऊ पहिलेदेखि काठमाडौँ बस्नुहुन्थ्यो, अनि हामी जहाँ बस्छौँ त्यहाँ एकचोटि तिम्रो बच्चालाई लिएर हिँड, तिम्रो बच्चालाई हेर्ने मान्छेले धेरै पैसा दिन्छन्, तिमीलाई धेरै कमाइ हुन्छ भन्ने सोचले चाहिँ मलाई यहाँ काठमाडौँमा ल्यायो। र जब म यहाँ आएपछि यो सुन्धारा भन्ने प्लेस ठाउँको नाम छ, त्यहाँनिर ल्याएर मलाई सुताइदिनुहुन्थ्यो, राखिदिनुहुन्थ्यो। म सानो थिएँ, हिँड्न जल्न सक्दैन थिएँ। अनि त्यति बेला चाहिँ हुँदा अब राख्ने पैसा कमाउने बाटो नै भइसकेको थियो मेरो बुवाहरूको होइन, अनि साथीहरूको। त्यसो गर्दा गर्दा जब मेरो उमेर 3 या 4 वर्षको भइसकेपछि चाहिँ, जब म अलिअलि बोल्ने भएँ, अलिअलि हिँड्ने डुल्ने भएपछि चाहिँ मैले के गर्थेँ भने रोडमा मलाई राख्दाखेरि एउटा सलो छ्याइदिने हुन्थ्यो भुइँमा, अनि सडकमा राखेर, अनि त्यहाँ म एउटा सिन्का लिएर भुइँमा कोर्ने गर्थेँ कि, एउटा लिएर बनाउँथेँ, केही बनाउँथेँ। अनि मान्छेहरूले त्यो हेरेर चाहिँ अझै झन् बढी भिड लाग्ने गर्थे, अनि हेर्ने गर्थे। अनि त्यसो हुँदाखेरि चाहिँ मान्छेले त्यो चित्र हेरेर होइन, भुइँमा कोरेको हेरेर मान्छेले अलिकति बढी भनौँ न डोनेसन पैसाहरू दिन थाल्यो। अनि त्यो हेरेर ड्याडीले अनि पेन किनिदिनुहुन्थ्यो कि, अनि पेन किनिदिएपछि अनि ल तल बनाउनु मन लाग्छ भने बना भन्दै, अनि पेन त दिनुभयो तर कहाँनिर बनाउने हुन्छ, अनि पेनले कसरी बनाउने एक्कासी गाह्रो भयो सुरु गर्दाखेरि। अनि त्यो पेनले के गर्थ्यो भने म तिग्रामा बनाउँथेँ, मेरो यो खुट्टाको तिग्रामा पेन बनाउँथेँ, कहिले आँखा बनाउने, कहिले ओठ बनाउने, त्यस्तो गर्थेँ। मान्छेहरूले धेरै मन पराउँथ्यो। अनि कोहीले चाहिँ यस्तै फोटोकपी पेपर यस्तो साइजको ल्याएर दिन्थ्यो, तिमी यसमा बनाऊ, कस्तो राम्रो बनाउँदो रहेछौ भन्ने। अनि मलाई पनि धेरै राम्रो लाग्ने, र त्यस्तो गर्दा चाहिँ मेरो टाइम पास पनि हुन्थ्यो, किनकि दिनभरि मसँग केही गर्नलाई केही हुँदैन थियो। अनि बनाउँथेँ, चित्र बनाउँथेँ, केही बनाइरहन्थेँ दिनभरि। त्यसो गर्दा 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 झन् मान्छेले मन पराउँदै गयो, त्यसरी दिन बित्दै गयो। अनि त्यसपछि चाहिँ मैले कलर पनि गर्न थालेँ होइन। कलर पहिला चाहिँ अब कार्टुन जस्तो बनाउँथेँ, जे पाइ त्यही बनाउँथेँ। मान्छेहरूले सबैले कति राम्रो छ भने मलाई सपोर्ट गर्ने, सबैजनाले राम्रो छ भन्दा म अझै राम्रो बनाउँदै गएँ। त्यसो गर्दा चाहिँ अब त्यसै रोडैमा बनाउँथेन, सडकमा त्यो सलो छ्याएर। अनि त्यसरी गर्दाखेरि चाहिँ कोहीले मोबाइलमा खिचेर युट्युबमा हालिदिने, केहीमा हालिदिएपछि अनि च्यानलहरूको मान्छे पनि एउटा दुईवटा आयो। अनि त्यसपछि इन्टरभ्यू लिँदै गयो, म पनि राम्रो बनाउँदै गएँ होइन त्यति। अनि त्यसपछि चाहिँ अलि राम्रो हुँदै गएपछि चाहिँ अनि मान्छेले किन्न पनि थाल्यो। कोहीले भाइ यो तिमीले बेच्छौ त, म किन्छु नि भन्दाखेरि, होइन पहिला चाहिँ म भन्थेँ म बेच्दिनँ, म यो राख्छु भन्थेँ क्या, बुद्धि थिएन त्यतिखेर। अनि ड्याडीले चाहिँ के भन्नुहुन्थ्यो नि, होइन बेच्दा हुन्छ, तैँले बेच्दियो नि त, तैँले बनाउन आउँदो रहेछ के अरे, फेरि बनाइहाल्छस् नि भन्दाखेरि। अनि त्यसपछि चाहिँ मैले फेरि अनि बेच्न थालेँ। मान्छेले सोधेपछि हुन्छ किन्दा हुन्छ। अनि त्यहाँपछि चाहिँ प्राइसको कुरा आयो, मूल्य कति भन्दाखेरि अब मलाई त्यति ज्ञान थिएन, थाहा थिएन। अनि मैले जति दिए नि हुन्छ भन्थेँ कि। अनि मान्छेहरूले कोहीले 5 रुपियाँ, कोहीले 10 रुपियाँ, कोहीले 2 रुपियाँ, 4 रुपियाँ, आजभन्दा 14-15 वर्ष अगाडि दिएर जान्थेँ, म खुसी हुन्थेँ। अनि हुँदा अब जब बित्दै गएपछि अनि सबै मिडियाहरूले पनि सबैतिर प्रचार गरिदियो, यस्तो मान्छे यहाँ यसरी बस्छ र उसले यसरी बनाउँछ भन्दाखेरि। अनि मान्छे बाहिरबाट नि फोन पनि गरेर मेरो ड्रइङ किन्ने गर्थेँ। र म अनि त्यसपछि म राम्रो कलर किनेँ, आफैले किनेर, आफैले जानेर कुन कलरले गर्दा चाहिँ राम्रो हुन्छ भनेर म आफै सोच्थेँ, आफै जानकारी भयो मलाई। म पसलमा जान्थेँ, हेर्थेँ, सबै रोज्थेँ कुन कलर मैले गर्दा राम्रो हुन्छ होला। त्यसो गर्दा गर्दै बनाउन थालेँ। अनि अहिले चाहिँ सबै ठाउँमा
मलाई सबै ठाउँमा त थाहा छैन, तर प्रायः जस्तोले मलाई त्यहीँनिर रोडमै आएर म भन्छु मलाई त्यहीँनिर आएर भेट्नुहोस्, यदि किन्न मन लाग्यो भने, सहयोग गर्न मन लाग्यो भने म अहिले त्यहीँनिर बस्छु। मेरो ड्रइङको चाहिँ यसरी सुरुवात भयो। तपाईँको काम अहिले चाहिँ कस्तो गइरहेको थियो? अहिले ठिकठाकै, पहिलाभन्दा त धेरै नै राम्रो। तपाईँ पेन्टिङ बाहेक अरू केमा रुचि राख्नुहुन्छ? मेरो रुचि पहिला त पेन्टिङ हो, दोस्रो सिङ्गिङ हो, अनि तेस्रो चाहिँ त्यो माटोमा मूर्ति बनाउँछ नि त्यस्तो। त्यसो अलिकति थोरै गाएर सुनाइदिनुहोस् न हामीलाई। सरी, अहिले म सक्दिनँ किनकि गला बिग्रिएको छ। अब हाम्रो समाजमा त्यस्ता मान्छेहरू पनि छन् होइन, जो भन्छन् शारीरिक रूपमा कमजोर भएकाहरूले हामी जुन नर्मल मान्छेहरू हुन्छौँ त्यो जस्तो दिन बिताउन सक्दैनौँ, उनीहरूलाई गाह्रो हुन्छ होइन। तपाईँ के भन्न चाहनुहुन्छ त्यस्ता मानिसहरूलाई, जसले भन्ने गर्छन् शारीरिक रूपमा कमजोर भएकाहरूले अरू मानिस जस्तो, सामान्य मानिस जस्तो काम गर्न सक्दैनन् होइन, दिनचर्या त्यस्तो जाँदैन, त्यस्तो मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मलाई जहाँसम्म लाग्छ उहाँहरू 90% रङ हुन्छ, 10% सही पनि हुन्छ, किनकि म भन्दिनँ सबै गर्न सक्छ, उहाँले ठिकै भन्नुभयो। तर के हुन्छ भने एक्कासी अब आपाङ्ग हेर्दाखेरि विचार यस्तो रहेछ, उसले कसरी खान्छ होला, कसरी लाउँछ होला भन्ने उहाँहरूलाई थाहा हुँदैन होइन। तर म भन्न चाहन्छु भने हामीलाई पनि अलिकति राम्रो दृष्टिकोणले हेर्नुहोस् होइन, यो भाइले यस्तो गर्न सक्छ, हामीलाई प्रोत्साहन गर्नुहोस् होइन, हामीलाई सपोर्ट गर्नुहोस्, हामी पनि गर्न सक्छौँ। जस्तो अब मेरो दुइटै हात छैन, औँला पनि छैन होइन, तर पनि म खाना पकाउँछु, म आफैले खान्छु, म आफैले नुहाउँछु, म लुगा धुन्छु, म घर सफा गर्छु, म हरेक काम गर्छु होइन। त्यो भएर सबैले नसक्ला होइन, तर म चाहिँ सक्छु होइन। प्रायः जस्तोले सक्छ, किनभने मैले हेरेको छु कसैले अब कुनैको यहाँसम्मदेखि पुरै हुँदैन, उसले खुट्टाले लेखेको हुन्छ, मुखले लेखेको हुन्छ, सक्छ, सबै सक्छ। तर सायद होला कुनै काम नगर्ने, तर हामीले पनि गर्न सक्छौँ होइन। हामी आपाङ्ग भए पनि हामी कोसिस गऱ्यौँ भने होइन, सबै हामी सबैलाङ्ग जस्तै नै हामी गर्न सक्छौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा अब तपाईँलाई नै होइन, तपाईँसँगै बोल्न आइरहेको हुन्छ मान्छेहरू होइन, तपाईँको वरिपरि आउँदाखेरि कति मान्छेहरू डराउलान्, त्यो हिसाबले होइन, मतलब मैले केही गलतै भनिदिउँला, गलतै सोधिदिउँला होइन, त्यो हिसाबले मान्छेहरू डराउँछन्। त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यस्तो मान्छेलाई के भन्न चाहन्छु भने त्यस्तो डर केही पनि मान्नु पर्दैन होइन, किनकि म पनि मान्छे हो, तपाईँ पनि मान्छे हो होइन। गल्ती त मान्छेबाटै हुन्छ, कुरा गर्नलाई आउँदा हुन्छ, केही नराम्रो भयो भने म भन्छु यस्तो नभन्नुहोस्, मलाई यो मन परेन, यसमा डराउने कुनै कुरा छैन। किनकि हामी जब अगाडि नबढेसम्म हामीले त्यो मान्छे कसरी के गर्छ, त्यो मान्छेको बारेमा कसरी हामीले जान्न सक्छौँ होइन, त्यो डराएर त्यो काम चल्दैन। तपाईँ जस्तो त्यस्तो धेरै मान्छेहरू होला जो आफूमा भएको ट्यालेन्ट, आफूमा भएको हुनर दुनियाँ सामु राख्न चाहन्छन् होइन, तर कतै उनीहरूलाई मनमा डर लाग्न सक्छ, के सोध्छ, कसले के सोध्छ, मैले केही गर्न सकिनँ भने के हुन्छ भन्ने, त्यस्तो मानिसहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? त्यस्तो मान्छेलाई म के भन्न चाहन्छु भने यो अहिलेको जमाना डर मानेर लाज मानेर हुँदैन होइन। हामीले गएर यदि हामीभित्र कला केही छ भने हामीले देखाउन चाहन्छौँ भने गएर देखाए हुन्छ क्या, त्यो लुकाएर हुँदैन। यदि गलत हुन्छ, हामी रङ हुन्छौँ भने होइन, कसैले अब हामी लडेरै त उठ्न सिक्छौँ नि, हिँड्न सक्छौँ नि होइन। त्यसले गर्दा चाहिँ हामी डराउनु हुँदैन, कोहीसँग लाज मान्नु हुँदैन। ठिक छ, आज म हारेको छु भने भोलि म फेरि प्रयास गर्छु होइन। त्यो भएर लाज मान्नु पर्दैन, डराउनु पर्दैन। हामीमा जे कला छ त्यो हामी निकालौँ सबैको अगाडि। जस्तो अब मेरो हात खुट्टा छैन र पनि म डान्स गर्छु है, म डान्स गर्छु, म लजाउँदिनँ। त्यही भन्न चाहन्छु, डराउनु हुँदैन। हामी जस्तो आपाङ्ग मान्छे अथवा सबलाङ्ग मान्छे नै होस् न किन होइन, हामी जबसम्म कसैको अगाडि हामीले त्यो देखाएनौँ भने कसले हामीलाई जज गर्छ त होइन। जो रङ भयो, यो राइट भयो, हामीलाई जज गर्न सक्छ नि त। त्यो भएर हामी देखाउँ होइन, सबैलाई देखाउँ, अनि सबैले जज गर्छ हामीलाई, यो रङ छ अनि राइट छ, अनि त्यसपछि हामी राम्रो गर्दै जान सक्छौँ। हामीलाई थाहा पाउँछ नि त हामीले कि मैले यो गलत गरेको छु, यो राम्रो गरेको छु, नेक्स्ट टाइम त्योभन्दा राम्रो गर्छु भन्ने हुन्छ नि त। त्यो भएर देखाउँदा हुन्छ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिरहनु भएको श्रोताहरूलाई?
म सबैलाई यही भन्न चाहन्छु होइन मलाई हेर्नुहोस् मेरो हातखुट्टा केही पनि छैन एक्कासी हेऱ्यो भने यो मान्छेको हातखुट्टा छैन कसरी खान्छ होला कसरी तर म सबै गर्न सक्छु होइन तपाईँहरू पनि हिम्मत नहार्नुहोस् तपाईँहरूले केही गर्न चाहनुहुन्छ भने तपाईँहरू मजाले गर्नुहोस् तर नराम्रो काम चाहिँ सबै राम्रो काम गर्नुहोस् जति पुरा दुनियाँलाई तपाईँको कला मन परोस् तपाईँको कुरा मन परोस् होइन सबैलाई राम्रो मिठो वचन बोलिदिनुहोस् किनकि हामीले कसैलाई दुःख दियो भने हामीले पनि बदलामा दुःखै पाउँछौँ म रत्नपार्कमा बस्छु काठमाडौँको रानी पोखरीको छेउमा त्यहाँनिर मलाई भेट्न सक्नुहुन्छ यदि मसँग कुरा गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर पनि म दिन सक्छु मेरो नम्बर रहेको छ 9823039924 9823039924 यो नम्बरमा मलाई भेट्न सक्नुहुन्छ थ्याङ्क यू दाइसँग मेरो पहिलो भेट आजभन्दा 2 वर्ष अगाडि सुन्धारा अगाडि भएको थियो म त्यतिखेर लगभग 3 बजेको थियो र म र मेरो अङ्कल सुरेश सुमन डाङ्गी हामी दुईजना हिँड्दै थियो सुन्धाराको बाटोमा र एका हुल त्यो हुल देख्दाखेरि के रहेछ भने हुलको अगाडि हामी पनि गयौँ दाइ त्यतिखेर पेन्टिङ गर्दै हुनुहुन्थ्यो यसो हेऱ्यौँ हामीले सबै मान्छे हेरिरहेको थिएँ कोही किन्ने मान्छेले कति भनेर सोध्दै थिएँ हामीलाई चाहिँ त्यहाँ गइसकेपछि एकछिन देखेपछि बोलौँ कि नबोलौँ बोलौँ कि नबोलौँ यो सबैलाई हुने कुरा यही हो मान्छेलाई बोल्न मन हुन्छ तर म बोल्दा के होला होइन आज बोल्दिनँ अर्को दिन आएर बोल्छु होइन त्यो बाटोमा म उभिएर मलाई कोही जान ढिलो छ म बोल्दिनँ आज भनेर बोलौँ नबोलौँ भनेर मान्छेले त्यो बोल्ने आँट आउँदैन प्रायःले त्यो आँट नगरेको कारण चाहिँ अब हाम्रो काम चाहिँ त्यही हो हामीले त्यो आँट गरेर त्यो दिन हामी एकछिन दाइसँग बस्यौँ दाइको स्टोरी सुन्यौँ र हामी सुन्दाखेरि चाहिँ के रियलाइज भयो भन्दा हामीले के थाहा पायौँ भन्दा चाहिँ स्टोरीहरू मोटिभेसन खोज्नलाई हामी कतै पनि मोटिभेसनल सेमिनार अथवा इन्सपिरेसन हल मोटिभेसनल लिडरका पुगिराख्नु पर्दैन इन्सपिरेसन र मोटिभेसन काठमाडौँको बाटोमा फालाफाल छ प्रत्येक पसलको एउटा सपकिपरलाई सुन्नु उसले दिनभरिमा कसरी मोटिभेट गर्छ कसरी इन्सपायर गर्छ उसको ग्राहकलाई सामान किन्न अथवा बाटोमा बसेर कोही स्ट्रिट म्युजिसियन छ भने उसले कसरी मोटिभेट गर्छ आफ्नो सिङ्गिङले अरूलाई कसरी इन्सपायर गर्छ त्यो जताततै चाहिँ हामीले नदेखेको मात्र हो र टिनेज सोसाइटी अफ नेपालको पहल पनि आज त्यही हो त्यही भएको काठमाडौँमा जति पनि मोटिभेसनहरू छन् जो एउटा हाइटसम्म पुगिसकेको छैन तर त्यहाँ मोटिभेसनल स्टोरी एकदम ठुलो छ उनीहरूको स्टोरीलाई चाहिँ कसरी अगाडि ल्याउने भनेर हो मोटिभेसनको कुरा गर्दा त्यही मोटिभेसनलाई खोजेर ल्याउने काम चाहिँ टिनेज सोसाइटी अफ नेपालको हो र त्यही मोटिभेसनमा आज हाम्रो पहिलो दिन चाहिँ आनन्द पासवान दाई हुनुहुन्छ दाई चाहिँ पेन्टर अनि दाईको पेन्टिङ हेर्दाखेरि म पनि सुरुमा हेर्दाखेरि दाइले कसरी बनाउनुहुन्छ होला यस्तो पेन्टिङ जस्तो लाग्थ्यो अनि त्यो म 2 घन्टा त्यहाँ बसेर हेरिसकेपछि त्यो पहिलो स्केच कसरी बन्छ र त्योदेखि लास्टमा कलरिङसम्म सबै त्यहाँ बसेर अनि मैले हेरेँ त्यति हेर्दासम्म त्यहाँ मान्छेले पेन्टिङ किनेको हेर्दै गए कोही आएर एकछिन बसेर नाम मात्र सोधेर पनि गए त्यो काम सबैले गर्नुपर्छ जतिसुकै हतार होस् यदि कहीँ जाँदाखेरि त्यहाँ एउटा कुरा मात्र सोद्धाखेरि एउटा भिडले अर्को मान्छे तानिन्छ र त्यसले त्यहाँ बसिरहेको मान्छेको ट्यालेन्टलाई फाइदा हुन्छ भने 5 मिनट आफ्नो दिन कहिले पनि हामीले खेर मान्नु हुँदैन र दाइको बारेमा अलिकति सोद्धाखेरि दाइले अघि नै भन्नुभयो घरमा बुवा हुन्थ्यो भनेर बुवा बाहेक अरू घरमा को हुनुहुन्छ मेरो बुवा बाहेक 2टा दाजु हुनुहुन्छ एउटा दिदी हुनुहुन्छ अनि घर चाहिँ कसले चलाउँछ अहिले मै चलाउँछु किनकि दाइ र दिदीहरू भनेको उनीहरूको बिहे भएर उनीहरू आफ्नै छुट्टी फ्यामिली लिएर बस्नुहुन्छ भनेपछि दाइ र दिदी दुइटै छुटिसक्नु भएको छ र बुवा आमा तपाईँसँग बस्नुहुन्छ कहिलेकाहीँ लाग्दैन दाइ दिदी हुँदै मैले नै बुवा आमालाई हेरिरहेको छु दाइ दिदीले पनि आएर हेर्दै हुन्थ्यो भने मलाई त्यस्तो कहिले पनि लागेन किनभने त्यस्तो किन लागेन भने म जबदेखि मेरो होस सम्हालेको छु नि तबदेखि म सोध्छु कि दुनियाँमा आमा बुवा किन यति सबैलाई यति बोझ जस्तो हुन्छ होइन म कहिले पनि सोच्दिनँ मैले मात्र पालिरहेको छु किनकि मम्मीले मलाई पाल्नु भएको छ नि त होइन मलाई पनि यस्तो भएर पनि मलाई हुर्काउनु भएको छ यत्रो ठुलो गर्नुभएको छ र उहाँले गरेरै आज म जे छु मेरो मम्मीले गरेर छु होइन त्यही भएर म त्यस्तो सोच्दिनँ मलाई बरु मम्मीसँग बस्नु र म जिन्दगीभर मम्मीलाई मसँगै राख्नु जस्तो लाग्छ मलाई तपाईँ बनाएको पहिलो चित्र याद छ केसको थियो भनेर सरी त्यसको त याद छैन किनकि 13 वर्ष भयो अनि आफूलाई सबभन्दा मनपर्ने चित्र कुन हो तपाईँको आफूले बनाएको केसको सबभन्दा मनपर्ने 2टा सुगाको जोडी हो मैले बनाउँछु त्यसको कुनै कारण त्यसको कारण त्यो बर्ड मलाई त्यो चरा मलाई धेरै मनपर्छ यदि तपाईँलाई कुनै दिन आर्ट एक्जिबिसन तपाईँलाई आफ्नै एक्जिबिसन गर्न दिइयो भने तपाईँ त्यहाँ कस्तो खालको वस्तुसँग रिलेटेड पेन्टिङ चाहिँ राख्न सक्नुहुन्छ जस्तै नेचरसँग होस् अथवा इन्भाइरोमेन्ट होस् अथवा हिस्ट्रीसँग रिलेटेड होस् वास्तुकला होस् तपाईँलाई मनपर्ने फिल्डको चाहिँ पेन्टिङ कुन हुन्छ यदि कुनै एक्जिबिसन भयो भने
त्यस्तो त खासै होइन, तर मलाई चाहिँ मेरो एउटा पहिलो राख्छु मेरो आफ्नै, किनकि म सबैलाई देखाउन चाहन्छु यस्तो मान्छेले पनि दुनियाँमा के गरेर देखाउन सक्यो भनेर। र दोस्रो कुरा यही जनावरहरूको बारेमा जस्तो अब रङ्गीन पेन्टिङहरू होइन सजाउने चिजहरू त्यस्तो बनाउन चाहन्छु। आजसम्म तपाईँ त्यो बाटोमा बस्दाखेरि कति जति मान्छे आयो भने तपाईँलाई म केही सहयोग गर्छु, अलि ठुलै ठाउँ लग्छु, अलि ठुलै ठाउँमा गएर पेन्टिङ गरौँ भने? त्यस्तो त गर्न सक्दैन, गिन्ती छैन, अनिले त आउनुभयो। तर त्यस्तोमा धेरै त्यो फेक हुन्छ नि, त्यस्तो धेरै मान्छे छन् कि धेरै मान्छे। कोही पनि भनेपछि फर्केर आएर यस्तो गरौँ भनेर आउने भेटिनु भएन। अब तपाईँको अब चाहिँ के गर्नुहुन्छ? अझै पनि त्यहीँ बसेर त्यही पेन्टिङ बनाउने सोच छ कि अझ होइन म योभन्दा ठुलो कतै जान सक्छु भन्ने आफ्नो इच्छा हुन्छ, म अलिक ठुलो आफ्नै पेन्टिङलाई ठुलो ठाउँमा लैजान्छु भन्ने हुन्छ, त्यो सोचहरू के राख्नु भएको छ? त्यो त म सानोदेखि नै राखेको छु, तर त्यो सपना मेरो पुरा भएको छ किनकि मैले सबभन्दा ठुलो ठाउँमा राखेको छु मेरो सोचले होइन। त्यो सडक भनेको त्यहाँ हरेक किसिमका मान्छे हिँड्छन्, करोडपतिदेखि लिएर रोडपतिसम्म। मैले त्यो स्टेज मैले पाउनु भनेको धेरै ठुलो कुरा हो होइन, किनकि त्यहाँनिर भनेको हरेक मान्छे आउँछन्, हरेक किसिमका राम्रा नराम्रा सबैले मेरो कलालाई हेर्छन्। र मेरो सुरुवात पनि सडकदेखि नै भएको छ होइन, त्यो भएर मलाई त्यो स्टेज धेरै ठुलो लाग्छ। र त्योभन्दा नि ठुलो कुनै छ भने मलाई लाग्दैन, त्यही पनि छ होला होइन। अनि त्यो भयो भने मलाई कुनै ठाउँमा एक्जिबिसन गर्न मन लाग्छ, कसैले मलाई हेल्प गर्नु भयो भने म एउटा रुममा सोरुममा गएर मेरो सबै पेन्टिङहरू म एक्जिबिसन गर्न चाहन्छु। यो हुँदाहुँदै तपाईँले रत्नपार्क नै छान्नुको कारण चाहिँ मान्छे धेरै आउने भयो कि होइन? रत्नपार्क भन्दा पनि म रोडमा जहाँ भए पनि होइन, जहाँ भए पनि सुन्धारा भए पनि रत्नपार्क भए पनि जहाँ होस्, तर म रोडमा देखाउन चाहन्छु। किनभने रोडमा मैले अघि भनिहालेँ थरी थरीका मान्छे हुन्छन् र त्यहाँ राम्रो राम्रो मान्छे पनि भेटिन्छन्, ठुलो ठुलो मान्छे पनि भेटिन्छन्। त्यो हुनाले म रोडमै बनाउन चाहन्छु। तपाईँ काठमाडौँ बस्नुभयो कति जति वर्ष भयो? म यहाँ बस्न थालेको 19 वर्ष जति। 19 वर्षमा आफू जस्तै कोही साथी भेटाउनु भएको छ बाटोमै बसेर आफ्नो कला देखाउनेहरू? म आफ्नो जस्तो त थाहा छैन, तर आँखा नहेर्नेले चाहिँ धेरै राम्रो गीत गाउनुहुन्छ, त्यस्तो चाहिँ भेटाएको छु होइन। भनेपछि उहाँसँग हजुर साथी भइसक्नु भएको छ काठमाडौँमा? साथी त भएको छैन, तर 1-2 मिनट बसेर गाइदिएको चाहिँ छु उनीहरूको लागि। आज कलाकार भएर मात्र नत्र हामीले पनि गाना सुन्नु पाउने एकदम। कुन चाहिँ हो सबभन्दा मनपर्ने गाना? मेरो त धेरै पुरानो मात्र मनपर्छ, जस्तो लताको भयो, जस्तो अब नेपाली पनि धेरै छन्, अन्जु पन्थको भयो। त्यो यत्रो वर्ष त्यो बाटोमा बस्दै गर्दा ड्रइङ गर्दै गर्दा तपाईँलाई कुनै दिन यस्तो कुनै दिन छ जब लागेको होइन म छोडिदिन्छु, मलाई धेरै भइसक्यो आज, अब गर्न मन छैन मलाई भनेर लागेको कुनै दिन? त्यस्तो त धेरै दिन हुन्छ, किनभने अब बाटोमा बस्नु भनेको सामान्य कुरा होइन, त्यसमा हामीले धेरै कुराको फेस गर्न पर्छ। कुनै दिन पानी पर्छ अरे, कुनै दिन धेरै घाम लाग्छ अरे, कुनै दिन धेरै धुलो माटो उड्छ अरे, त्यसमा हामीले काम गर्नु भनेको मामुली कुरा होइन, धेरै गाह्रो हुन्छ। त्यही पनि म कहिले कहिले सोध्छु, जो मान्छेले परिश्रम गर्छ, जो मान्छेले मेहनत गर्छ उसले त अगाडि बढ्छ नि होइन। हामी बसी हामी कुनै करोडपति बाउको छोरा त होइन कि हामीलाई बसी कतैबाट पुरा मिडिया आउँछ, पुरा यो आउँछ। हामीले मेहनत नगर्यो भने हामीलाई आज कसैले पनि सोध्दैन भन्ने हिसाबले चाहिँ म कहिले पनि दुःखी हुन्न, मलाई त्यस्तो कहिले पनि लाग्दैन। अब टिनेज सोसाइटी अफ नेपालको कुरा गर्दा चाहिँ यो क्लब चाहिँ हामीले आजभन्दा 2 वर्ष अगाडि यसको खास हामीले खोलेको अरे युएन पार्कमा। त्यतिखेर हामीसँग कतै मिटिङ गर्न अफिस पनि थिएन, हामी रत्नपार्क, युएन पार्क, शङ्खुमुरतिर त्यसो खाली खुल्ला ठाउँमा भेटेर आफ्नै साथीहरू बिच भेटेर मिटिङ गर्थ्यौँ। र त्यो खोल्दा टिएसएन पहिला हामी 3 जनाले खोल्यो, त्यसपछि त्यो दिन 4 जना थप्यो, त्यसपछिको 1 महिनामा हामीसँग 13 जना थिए, 50 जना, र अहिले लगभग हामीसँग 5000 जनाको ग्रुप छ। त्यो चाहिँ मलाई हाम्रो सफलता जस्तो लाग्छ। र यो 5000 जनाको ग्रुप चलाइरहँदाखेरि बिचमा हामीले कन्फेसन पेज पनि चलायौँ। कन्फेसन पेजमा चाहिँ के थियो भन्दाखेरि डेली कन्फेसन हामीलाई कस्तो आउन थाल्यो भन्दा भर्खर उनीहरू जीवन भर्खर उनीहरूले चिनिसकेकै छैन, जो भर्खर सुरु गर्दैछन्, भर्खर स्कुल पढ्ने कलेज पढ्ने मान्छे छन्,
उनीहरूलाई जीवनदेखि पुगिसके जस्तो कन्फेसन लेख्छन् कि उनीहरूले म अब केही गर्न सक्दिनँ मलाई पुग्यो यति नै हो मेरो जीवन मैले गर्न सक्ने केही रहन्छ भनेर र त्यो कन्फेसनलाई हामीले रिप्लाई दिन्छौँ त्यस्तो होइन अझै तिमीहरूको पढ्नुपर्ने धेरै कुरा छ भनेर तर हामीसँग चाहिँ आज लाइभ उदाहरण नै हुनुहुन्छ जीवनमा किन कहिले पछि हट्नुहुन्न किन मसँग केही छैन भनेर चुप लाएर बस्नुहुन्न भनेर जो त्यस्तो टिनहरू छन् जो भर्खर युवाहरू सुरु गर्दा गर्दै पनि नसकेर म सक्दिनँ भनेर बस्छन् नि तिनीहरूलाई चाहिँ तपाईँले अगाडि बढ्नलाई दिनुपर्ने प्रेरणा चाहिँ कसरी दिन सक्नुहुन्छ त्यस्तोलाई के भन्न चाहन्छु भने हामीले अब कुनै दिन मैले अघि भनिहालेँ कुनै दिन हामी निराश हुन्छौँ होइन अब भइसक्यो जिन्दगीदेखि धेरै थाकिसकेँ तर हाम्रो लाइफ यति मात्रै होइन कि हामीले बाहिरको दुनियाँ हेर्नुपर्ने हुन्छ होइन जस्तो एउटा गीतमा छ नि दुनियाँमा कति धेरै गम छ उसको अगाडि त मेरो गम धेरै कम छ भने जस्तै तपाईँभन्दा पनि धेरै नै गाह्रो हुन्छ अरूलाई पनि त्यसलाई गएर हेर्नुहोस् होइन त्यसले आफ्नो लाइफ जिउन सक्छ भने लाइक म छु यस्तो होइन र मैले त हार मानेको छैन भने तपाईँहरूले त अझै झन् गर्न पनि धेरै कुराहरू छ होइन तपाईँहरूले एक्कासी निराश नहुनु होइन हामी हेर्दै जाऊँ हामी परिश्रम गर्दै जाऊँ भनेको अघि मैले भने जस्तै र कुनै दिन हाम्रो यस्तो आउँछ हामीले केही न केही त हामी पक्कै पनि गर्छौँ हामीले ट्राई गरिरहनु पर्ने हुन्छ एक्कासी निराश हुनु हुँदैन म त्यो भन्न चाहन्छु Dear confessioners, that was for you.